समय र सिर्जना ग्लोबल इन्टरेक्सन प्रोग्राममा सबैभन्दा पहिला सम्पूर्ण दर्शकवर्ग अतिथिवर्गलाई हार्दिक अभिवादन गर्न चाहन्छु र आजको यो हाम्रो 8औं श्रृङ्खलालाई मुक्तकमय बनाइदिनु हुनुको लागि न्युयोर्कमा बसिरहनुभएका कवि, गजलकार, मुक्तकार, साहित्यकार आनन्द श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। स्वागतम। नमस्कार, धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईले यो समय जुराइदिनु भयो। म मार्फत मेरा आदरणीय दाजु नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेदाई लगायत आज नेपाली साहित्यमा मुक्तकका विषयमा केही बोल्न, केही जानकारी लिन दिनको लागि यो जुन अवसर जुटाइदिनु भएको छ, म समय र साहित्य समूहलाई विशेष गरी डाक्टर मधु माधुरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हामीसँग मुक्तकका विषयमा केही सुन्न, केही सुनाउन केही मुक्तकका स्रष्टाहरू अगाडि हुनुहुन्छ। यसै क्रममा म स्वागत गर्न चाहन्छु नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष दाजु रामकाजी कोने दाइ। नमस्कार। सबैमा हार्दिक नमस्कार। हजुर। त्यसै गरी हामीसँग अमेरिकाको क्यालिफोर्नियाबाट हुनुहुन्छ प्रमोद अमात्यजी। प्रमोदजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार सबैलाई, नमस्कार छ। म प्रमोद। गरेर नेपालबाट उदास कार्कीजी हुनुहुन्छ, मुक्तकार उदास कार्कीजी। उदासजी, यहाँलाई पनि नमस्कार। हजुर, सम्पूर्णमा नमस्कार मेरो तर्फबाट पनि। मलाई थाहा छ तपाईँको नाम मात्रै उदास हो, मुहार सधैँ मुस्कानले भरिएको हुन्छ। कलम चलाइरहनु भएकी बहिनी पोर्चुगलबाट हुनुहुन्छ सबी श्रेष्ठ। बहिनी सबीलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सम्पूर्ण स्रष्टाहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमन र समय र सृजना कार्यक्रमको लागि पनि धेरै धेरै धन्यवाद यहाँ हामीलाई बोलाइदिनु भएकोमा। धन्यवाद बहिनी। सर्वप्रथम म यो कार्यक्रम मार्फत कोरोना भाइरसका कारण र यो वर्ष ज्यान गुमाउनु हुने विश्वभरिका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। हामी यतिखेर ज्यादा नै भयावह स्थितिमा छौँ। विशेष गरी हामी न्युयोर्कवासी यस भयावह स्थितिको इपिसेन्टरको पनि इपिसेन्टरमा छौँ। यो भयावह स्थितिलाई चिर्दै हामी यो साहित्यलाई अगाडि लिएर आएर विश्वभरि रहनुभएका मुक्तक प्रेमी, मुक्तकिला मनहरूलाई हामी अगाडि आफ्ना मुक्तकहरू राख्न जान्छौँ र यसमा हामी सबैले एकअर्कालाई हातेमालो गर्दै जानेछौँ। सुरुमा मुक्तक के हो भन्ने विषयमा कुनै दाइले व्याख्या गर्नुहुने नै छ र मैले बुझेअनुसार मुख्य कुरा चाहिँ मुक्तक एकदमै लघुतम र आफैमा पूर्ण लेखन हो। भाव सघनता, कलात्मकता, हृदय स्पर्शता, चमत्कारिता, व्यङ्ग्य चेतना र शक्तिशाली पटाक्षेप यसका अनिवार्य गुणहरू हुन्। एक श्लोकमा लेखिने मुक्तक संस्कृतमा त्यसमा जुन 4 पाउ हुन्छ त्यसलाई चतुष्पदी पनि भनिन्छ। अहिले हामी विश्वभरि नै चतुष्पदी मुक्तक लेखिरहेका छौँ। नेपाली मुक्तकमा 2010 सालमा भीमदर्शन रोकाले रुवाई शैलीको मुक्तक भित्राइसकेपछि संस्कृतमा लेखिने मुक्तक भन्दा फरक शैलीको मुक्तक हुन थालेको हो। त्यसपछि टेकबहादुर नवीन, कृष्णप्रसाद पराजुली, भूपी शेरचन, हरिभक्त कटुवाल, रत्न शमशेर थापा, हिमांशु थापा, यादव खत्री, चेतन कार्की आदि नाम अग्रपन्थीमा आयो र त्यसपछिका दोस्रो र तेस्रो पुस्ताका मुक्तकारहरू अगाडि जन्मिँदै आउनुभयो। त्यसपछि यसलाई उचाइदिने क्रममा सरुभक्त श्रेष्ठ, तीर्थ श्रेष्ठ, विजय बजिमे दाई, उषा शेरचन दिदी, विनोद गौचन, विश्व साकी आदि थपिँदै जानुभयो। भनिन्थ्यो कुनै काल न्याय नपाए गोर्खा जानु र त्यस्तै सुनिन्थ्यो मुक्तक सुन्न पोखरा जानु। पोखराबाट मुक्तकको विकास एकदमै तीव्र गतिमा भयो। यतिसम्म भयो कि 2035 सालमै मुक्तक टिकटमा वाचन हुन थाल्यो। टिकटमा मुक्तक। त्यसमा दाजु विजय बजिमेको ठुलै भूमिका थियो भन्ने मैले सुनेको थिएँ। यसै क्रममा मुक्तक 2 श्लोक अथवा 2 हरफदेखि 8 हरफसम्मका
2 पददेखि 8 पदसम्मका जति पनि मुक्तकहरू, साना टुक्रा कविताहरू अथवा हाइकु तङ्गसा धेरै चिजहरूलाई मुक्तक भनिन थालिएको थियो भने 2070 सालमा नेपाल मुक्तक प्रतिष्ठानले आफ्नो स्थापना कालमै यसलाई यो विविध विषयलाई चिर्दै मुक्तकमा चतुष्पदीय शैली मात्रै अपनाउनु पर्छ भनेर चतुष्पदी मुक्तकलाई मानक मुक्तकको रूपमा घोषणा गरेको थियो। यसै क्रममा अब हामी यसका विषयमा केही जोड्दै जानेछौँ। जस्तो मुक्तकको पहिलो पंक्तिले विषय उठान गर्छ, दोस्रो पंक्तिले विषय विस्तार गर्छ, जुन विषय उठाइएको हुन्छ त्यसलाई विस्तार गर्छ, तेस्रो पंक्ति स्वतन्त्र हुन्छ र त्यसले चौथो पंक्तिको लागि कौतूहलता जन्माउँछ, एक किसिमको कौतूहल। अब के भन्छ चौथो पंक्तिले भनेर जन्माउँछ भने चौथो पंक्तिले मुक्तकको विचार, कथ्य, भाव पटाक्षेप गरी चोटिलो तवरले त्यसको चाहिँ रहस्य उद्घाटन गर्छ भनिन्छ। मुक्तकमा तुक, अनुप्रास राखिएको लगाइएको हुन्छ र तुक पछाडि पनि तुकान्त अथवा गजलको भाषामा भन्दा रदीफ झुन्डिएर आएको जस्तो मिठास दिनको लागि शब्द अथवा शब्दांश तुकान्तको रूपमा प्रयोग भएको हुन्छ। मुक्तक समतुकान्त वा विषय तुकान्त, विषम तुकान्त दुवै हुन सक्छन्। मुक्तक बहर, छन्द अथवा लोकलयमा पनि लेखिन सकिन्छ। यसै क्रममा अब म जोडिन चाहन्छु आदरणीय दाजु रामकाजी कोने दाईसँग। दाई हजुर, यहाँलाई फेरि स्वागत। र अब दाईको काँधमा ठुलो जिम्मेवारी छ र यो जिम्मेवारी पुरा गर्दै आइरहनु भएको छ। नेपाल मुक्तक प्रतिष्ठानमा वरिष्ठ मुक्तकारहरू, साहित्यकारहरू, गीतकारहरू मैले देखेको छु। त्यसमा पनि आफूलाई गर्व लाग्छ। नेपाल मुक्तक प्रतिष्ठानको एउटा संस्थापक सदस्य भएको हैसियतले धेरै सल्लाहकारहरू हुनुहुन्छ। दाइले एकदम बोझिलो बोझ आफ्नो काममा राखेर नेपाल मुक्तक प्रतिष्ठानलाई सम्हालिरहनु भएको छ। दाइले मुक्तकको विषयमा केही बताइदिनु होला ताकि मुक्तक लेखिरहेका अथवा मुक्तक लेख्न चाहने नयाँ पुस्ताका लागि मुक्तक के हो, मुक्तक कसरी लेख्ने भन्ने विषयमा केही जानकारी दिनु होला। सर्वप्रथम त यो समय र साहित्य र हाम्रो यो न्युयोर्क जुन हाम्रो अमेरिका शाखा छ मुक्तक प्रतिष्ठानको, यो जुन किसिमको तपाईहरुले यो आयोजना गरिदिनु भयो त्यसका लागि एउटा मुक्तक अभियन्ता र मेरो व्यक्तिगत र मुक्तक प्रतिष्ठानका तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु एउटा वाङ्मयको श्रीवृद्धिको लागि पर्नु भएकोमा। र जहाँसम्म अहिले यो मुक्तकको धन्दा, किनभने हाम्रो मुक्तक प्रतिष्ठानको सुरुवाती कालदेखि नै हाम्रो आनन्द श्रेष्ठ भाइ आफैमा एउटा जुझारु, एउटा अभियन्ता सक्रिय हुनाले एउटा साङ्गोपाङ्गो सम्पूर्ण रूप तपाईले यहाँ दर्शाइसक्नु भएको छ मुक्तक के हो, कसरी सबै उसमा। खालि एउटा के भने मैले भन्ने एउटा भन्छ जस्तो सल्लाहकारका उसमा कुराहरू छन्। हाम्रा टिममा बनेका हामी जुन कार्य समिति छौँ त्यसमा हामीले सक्दो प्रयास गरेर समेट्ने एउटा योगदान, एउटा के भन्छ उमेरका अनुभव तजुर्बा सम्पूर्ण एउटा टिम लिएर हामीले हिँडेका छौँ। जसमा अब चेतन कार्की, हाम्रो यादव खरेल दाई, त्यस्तै उषा शेरचन, सरुभक्तजी, तीर्थ श्रेष्ठजी यस्ता सम्पूर्ण सल्लाहकार हुनुहुन्छ भने हाम्रो टिममा हाम्रो वियोगी बुढाथोकी हुनुहुन्छ उपाध्यक्ष, त्यस्तै हाम्रो गीतकार मुक्तकका एउटा अभियन्ता उहिलेदेखिकै एउटा 20औं वर्ष लगाइसक्नु भएका हाम्रो रमेश पौडेलजी हुनुहुन्छ। र यो एउटा टिमको एउटा सबैको प्रयास हो। म त भन्छु आफूलाई निमित्त नायक मात्रै हो। यो टिम सम्पूर्ण नभएका भए यो सम्भव हुने थिएन। अब रह्यो के कारण, किनभने तपाईँले एउटा इतिवृत्ति एउटा साङ्गोपाङ्गो भनिसक्या हुनाले म धेरै मुक्त कस्तो हो के होतिर जानु परेन जस्तो लाग्छ। एउटै के भने एउटा मुक्त प्रतिष्ठानको एउटा प्रतिनिधि पात्रको हैसियतले मुक्तक प्रतिष्ठान किन खडा गर्न पर्यो भन्ने सायद पर्न सक्छ। यो अघि नै तपाईँले पनि उसमा भनिसक्नु भयो यो किन खोल्नु पर्यो अथवा मुक्त प्रतिष्ठान अथवा मुक्तक के हो भन्ने कुरामा हाम्रो जुन शास्त्रीय मान्यता छ, शास्त्रीय उसमा छोटा कविता जति सबै मुक्तक भन्दिया हुनाले 2 पदीयदेखि 7 पदीय 8 पदीसम्म मुक्तक भन्नेको मुक्तक चिन्ने कसरी र सधैँभरि, किनभने हाइकुको आफ्नै परिभाषा छ, 17 अक्षरको छ, ताङ्काको आफ्नै चिनिसकेका छ ताङ्का भनेदेखि यी सबैका आफ्नो आफ्नो। अब हामी 2 पदीय, त्रिपदीय,
के अरे 6 पदियालाई कुण्डलिनी भन्छ हुँदै फेरि मुक्तकलाई त्यो गन्जागोलमा राखिदिएर मुक्तकलाई चिन्ने कसरी, मुक्तकको स्वरूप नै बेरूप जस्तो लाग्यो हामीलाई। त्यसो भएको हुनाले अब हामी बिचमा एउटा चासो भयो। त्यसमा पनि बिम्ब प्रतिबिम्ब चलाएरै बसेको हाम्रो रमेश पौडेल भाइले चाहिँ दाइ त होइन 2टा सङ्घ आइसकेका मान्छे लौ न यो सबै त्यो हाम्रो फेरि एउटा यसको अर्थ के भने हामीले यो कन्फ्युजन चिर्न मात्र खोजेका मुक्तक चाहिँ चतुष्पदीमै हिँड्नुपर्छ र अरू तर यसको अर्थ हामीले हाम्रो शास्त्रीय मान्यतालाई त्यो हाम्रो सम्मान यथोचित, किनभने जुन एउटा हाम्रो पूर्वीय उसले दिएको मान्यता र उस छ त्यसमा चाहिँ हामीले कुनै उ गर्न खोजे होइनौँ। तर मात्रै हाम्रो चासो कहाँनिर भने मुक्तक सधैँ कन्फ्युजनमा अथवा चाहिँ अन्यलमा कसरी चिन्ने मुक्त हुने। अहिले एउटा चाहिँ के भने हाम्रो पोखरा घोषणापत्र भनौँ जुन 70 सालमा हामीले गऱ्यौँ 3 दिने कार्यशाला गरेर माघको 16 देखि 18 र त्यसको आउटकम घोषणापत्र जारी गर्दाखेरि मुक्तक चतुष्पदीय शैलीमा हिँड्नुपर्छ र शैलीगत रूपमा चाहिँ रुबायत शैलीले धेरैलाई लोभ्यायो र त्यसैमा गयौँ र त्यसले गर्दाखेरि चारै पंक्ति पनि ए नै हुन सक्छ। चारै पंक्तिका पनि अनुप्रास पनि ए अहिले चाहिँ AABA को चलन बढी आयो रुबायतमा। तर हामी के भन्छौँ भने चारै पंक्तिमा चाहिँ AA नै अनुप्रास भए पनि त्यो मान्य हुन्छ, किन चतुष्पदी हाम्रो मूल मान्यता हो। त्यसपछि लेखनको क्रममा सबैले त्यो हुन्छ। त्यसकारणले त्यो एउटा चिर्नको लागि मुक्तक प्रतिष्ठानले छिटो अभियान सुरु गरौँ भनेर देशव्यापी सम्पूर्ण के अरे हाम्रो त्यो बेला त 5 प्रदेश थियो, अहिले 7 प्रदेश भयो होइन। सम्पूर्ण प्रतिनिधि सबै मुक्त कार्यहरू हाम्रो जिल्लाबाट सबै ल्याएर हामीले गरेका हौँ र एउटा दखल कविताका एउटा विशेष दखल राख्नु भने हाम्रो लक्ष्मण गौतमजी, डाक्टर लक्ष्मण गौतम प्रस्तुतिमा कार्यशाला भयो र त्यो पनि यति राम्रो चाहिँ भिगरियस एउटा हुन्छ नि। यस्तो कार्यशाला मेरो जिन्दगीमा बिहान 8 बजे राति 8 बजे मान्छे खट्नु भनेको ग्रुप होइन। यो म यतातिर लामो जान चाहन्न र यो एउटा मान्यता के राख्यो भने अब हामी सबैको मान्यता अडान चाहिँ चतुष्पदीयमा जाउँ भन्ने र यो सब अहिलेका पुस्ताले पनि पछ्याउँदै गइरहेको छ र हामीले यसमा यति बेला धेरै खुसी लागेको छ। र यो तपाईको यो अहिलेको जुन यो आइटी भनौँ अथवा चाहिँ अहिलेको यो उसको फ्रेन्डली भइदियो क्या हाम्रो मुक्त, किन चतुष्पदीय हुन्छ। त्यसले गर्दाखेरि अहिलेको फेसबुक इन्स्टाग्राम हरेकमा चाहिँ एउटा यसको ठुलो साथ पायो र मुक्तकको हिजो जसरी गजलको उ थियो अहिले मुक्तकले त्यो भन्दा अझ बढी रफ्तार एउटा लिइराखेको छ र अझ युवा पुस्तामा त यति तिखर र यति चाहिँ राम्रो चाहिँ मुक्तकारहरू आएका छन्। साह्रै खुसी लाग्छ र मुक्तको लोकप्रियता मुक्तको उचाइ अब धेरै अगाडि गइसक्यो, बढिसक्यो। यसमा हामीलाई खुसी लाग्छ। हजुर दाइ, अनि अहिले जस्तो नेपाल मुक्तक प्रतिष्ठानको विश्वव्यापी रूपमा कतिवटा शाखा भयो? कुन कुन देशमा नेपाल मुक्तक प्रतिष्ठानको शाखा? हजुर हाम्रो मलेसिया, इजरायल, कोरिया, युके अनि अब न्युयोर्कमा तपाईहरुले उ गर्नुभयो। हजुर 5 वटा अहिले र प्रदेश अनि देशभित्र चाहिँ अहिले क्षेत्र नम्बर 1 मा हाम्रो बाबुराम पोखरेलजी हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। प्रदेश नम्बर 1 मा पनि गठन भइसक्यो पोहोर साल। हामी फेरि साह्रै हतारीहरू पनि गर्छ, किनभने संस्था खोलिहाल्नु भन्दा चलाउन गाह्रो हो कि। त यी सबै चिजहरुले एउटा समय लिएर एउटा उ गरेर हामी जाँदैछौँ। हजुर अरु के? धन्यवाद दाइ। हजुर धन्यवाद दाइ। अब म सर यो एउटा सानो उद्देश्य एकछिन आनन्द भयो, मैले सानो डिस्टर्ब गरेँ यसको लागि, किनभने मुक्त प्रतिष्ठानको एउटा अरु भन्दा अलिकति फरक कुराहरु पनि राखिदिउँ कि लागि एउटा हाम्रो अभियानमा। त्यो के भने जस्तो मुक्तको हामीले त्रैमासिक कार्यक्रम मुक्तक वाचन गर्छौं र त्यसपछि आएर तपाईको मुक्तक संग्रह प्रकाशन मुक्तक माधुर्य 200 त्यो उस पनि गरिराखेका छौं। र सबभन्दा महत्त्वपूर्ण पाटो भनेको हाम्रो यो देश दुखेको बेला मुक्तक मेला टिकटमा मुक्तक जुन हामी अघि भन्यौं 35 सालमा पोखराले सुरु गर्यो र हामीले पनि त्यही एउटा क्रम टिकटमा मुक्तक गरेर जब जब देशमा बाढी पहिरो भुइँचालो जे आयो, जुन वर्ष आएन हामी त्यो चाहिँ आनन्द मान्छौं, किनभने दुःख परेन। हामी पनि यता कार्यक्रम अर्गनाइज गर्छौं। मलाई थाहा छ दाइ, म आफै पनि त्यसमा संलग्न थिएँ। सिकन्दराबाद गएका थियौं। नेपाल सरकारको दैनिक प्रकोप राहत कोषलाई हामीले झन् 1,72,000 राशि सहयोग गरेका थियौं।
त्यतिखेर आफूलाई पनि एउटा मुक्तक लेख्ने मुक्तकारको रूपमा यति सहयोग गर्न देशलाई सहयोग गर्न सकेको आफूलाई पनि गर्व लाग्दो रहेछ। किन स्रष्टाले पनि सिर्जनाबाट सहयोग गर्न सक्छ त्यो मान्यता हाम्रो, किनभने समय अब एउटा हुन्छ नि पहिले कविज्यूहरू अथवा मुक्तकार गीतकार कविज्यू भनेको अलि अर्कै परिचय बोकेको जुन पुरानो मान्यता छ नि हाम्रो, एउटा चाहिँ आफ्नो खालको किसिमको झोला होस्, एउटा चप्पलमा एउटा कुनै के छ नि त एउटा मान्यता। तपाईँ पनि मलाई मनोमञ्जिलले भाइले अस्ति भर्खर एउटा कार्यक्रममा भने खुब भत पर्यो, तपाईँ पनि कवि भन्दा अर्को मान्छे छ ऊ चाहिँ अलि स्टाइलिस अङ्ग्रेजीका प्रोफेसर पनि सबै अब एकदम अहिलेको हियर स्टाइल छ नि उहाँको अलिक फरक छ क्या राम्रो प्रेजेन्टेसन आफ्नो चाहिँ गेटअप। तपाईँ पनि ऊ भनेर अर्को मान्छे खुत्रुकै भएर उहाँलाई देखेपछि भन्न खोजेको के भने आजका स्रष्टा फरकमा आइसके, किनभने सिर्जनाले अथवा नेपाली साहित्य भने स्रष्टाले दुःख पाउनुपर्छ, एउटा इमेज दुःख पाएको स्रष्टाको त्यो होइन। अब त स्रष्टाले सिर्जनाबाट सहयोग पनि गर्न पर्छ सक्छ, यो मान्यता हाम्रो हुन्छ। दाइसँग म फेरि पछि फर्कन्छु मुक्तक वाचनका क्रममा। म अब क्यालिफोर्नियामा यतिखेर बिहानको 6:30 हुन लाग्यो होला हो प्रमोदजी? त्यस्तै होला। हजुर, प्रमोदजीलाई बिहानैदेखि उठायौँ। यो समय एउटै देश भए पनि हामी अमेरिकामा बसे पनि फरक फरक छ। नेपालमा त झन् ठ्याक्कै उल्टो छ, पूर्व र पश्चिम पर्यौँ। प्रमोदजी पेसाले इन्जिनियर हुनुहुन्छ, प्राविधिक साथीहरू पनि साहित्यमा धेरै देखिएका छौँ, धेरै। अझ यहाँ अमेरिका आएपछि चाहिँ मैले यहाँ भिन्दै किसिमले चल्ने साथीहरू पनि देखेको छु, जस्तो प्राविधिक साथीहरूलाई मात्रै यो साहित्यमा कति रहेछ त भनेर आँकडा निकाल्ने साथीहरू पनि हुनुहुन्छ र त्यसमा लेख पनि लेख्दै हुनुहुन्छ। प्रमोदजी कहिलेदेखि यो साहित्यमा कहिलेदेखि रस पर्छ तपाईँलाई? सर्वप्रथम सबैलाई नमस्कार र समय र सिर्जना कार्यक्रमलाई धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो। आनन्दजीलाई धन्यवाद। साहित्य चाहिँ मलाई पहिलादेखि रुचि थियो। म स्कुल एसएलसी सकिएपछि बिदामा चाहिँ मैले थुप्रै त्यो कलेज जोइन हुनु अगाडि थुप्रै साहित्य किताबहरू पढेँ होला, किनभने मेरो मामा चाहिँ साहित्यमा नेपाली साहित्यमा एमए गर्नुभएको थियो। उहाँसँग एउटा पुस्तकालय जस्तै थियो, त्यसले मैले त्यो क्लासिकल नेपाली साहित्यहरू धेरै पढेँ। अब त्यो बेला जानेर या नजानेर, तर लेख्न चाहिँ खास त्यस्तो लेख्दिनँ थिएँ, मलाई रुचि चाहिँ थियो। सम्झेअनुसार 38 सालतिर पाटन क्याम्पसमा एउटा साहित्यिक कार्यक्रममा मैले भाग लिएको थिएँ, त्यो चाहिँ मलाई याद छ। र अरू बेला चाहिँ विशेष म गद्यमा रुचि राख्छु र फट्टफुट्ट पत्रिकाहरूमा त्यो बेला पनि ऊ बेला पनि कामनामा कहिले केमा फट्टफुट्ट चाहिँ लेखहरू निबन्धहरू आइरहन्छ। तर जब मैले यो कोनेजी, रमेशजी, अब तपाईँ आनन्दजी, तपाईँहरूको त्यो मुक्तक प्रतिष्ठानको त्यो भिडियो युट्युबमा हेरेँ, त्यसपछि मलाई चाहिँ मुक्तकमा एकदम रुचि लाग्यो। मैले कहिले लेखेको पनि थिएन। त्यसैले साँच्चै भन्ने हो भन्दाखेरि आनन्दजी, कोनेजी, रमेशजी, तपाईँहरू चाहिँ मेरो गुरु हो यो मुक्तकको। अनि मलाई चेतन कार्कीजी पनि मनपर्छ। हजुर हजुर हजुर। अनि यो इन्जिनियर साहबहरूको चाहिँ जसरी थेरोलाइटबाट सर्वे गर्दाखेरि एउटा आँखा चिम्लेर पनि सर्वे गर्नुहुन्छ, त्यो मुक्तक लेख्दा पनि त्यो एउटा आँखा चिम्लिनुहुन्छ कि? यो चाहिँ यस्तो आनन्दजी, यो के हो भने यो इन्जिनियरिङ पेसा नि त्यो अलि रुखो अलि ड्राई विषय हो कि, त्यो कङ्क्रिट रोडा होइन, त्यो त्यस्तोसँग त्यो रुखो चिज निर्जीव चिजसँग बसिरहेको मान्छेलाई त्यो अलिकति सजीव, अलिकति चलमल, अलिकति मनमा छुने होइन, त्यस्तो चिज मन पर्दो रहेछ। त्यो भित्र कता कता हुन्छ। अब त्यो अवसर आयो भने त्यस्तोमा रुचि लाग्छ। तपाईको मलाई विशेष मन परे चाहिँ हजुर, तपाईको मलाई विशेष मन परे चाहिँ तपाईको प्रस्तुति हो। तपाईको प्रस्तुति यस्तो रोचक हुन्छ कि अब के भन्दै हुनुहुन्छ, कुनै पनि कविता वाचन गर्दा पनि अथवा मुक्तक वाचन गर्दा पनि अब कसरी यसलाई चाहिँ अझ बढी रोचक बनाउनुहुन्छ भन्ने विषय चाहिँ भयङ्कर गर्नुहुन्छ क्या तपाईँले। मान्छे जति उपस्थित हुन्छन् वाहको त यति ताली बज्रिन्छ नि। तपाईँको मुक्तक एकछिनमा सुन्ने नै छौँ प्रमोदजी। म यतिखेर अब पोर्चुगलमा हुनुहुन्छ बहिनी सवि श्रेष्ठ। सवि श्रेष्ठ मुक्तक लेखनमा धेरै अगाडि नै हुनुहुन्छ।
उहाँले पछिल्लो पटक नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको मुक्तक लेखन प्रतियोगितामा सायद तेस्रो स्थान हासिल गर्नुभएको जस्तो लाग्छ मलाई। म बहिनी सवि श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। बहिनी नमस्कार। नमस्ते आनन्दै। अनि यो समय र सृजना कार्यक्रम मार्फत मलाई बोलाइदिनु भएकोमा यहाँलाई हार्दिक आभार। र खासमा चाहिँ अहिले पोर्चुगलमा हल्का लकडाउन खुलेको छ र अहिले लकडाउन खुलेको बेलामा हल्का बाहिर मान्छे हिँडडुल पनि गरिरहेको छ। त्यही भएर पहिलाभन्दा अलिकति इजी भएको छ र यो लकडाउनको टाइममा चाहिँ हल्का लेखनमै व्यस्त भयो। अब कतै कामसाम थिएन, यतिकै घरमा बसिरहेको थिएँ र जस मुक्तक चाहिँ मैले धेरै अगाडिदेखि नै लेख्दै आएको हो। योभन्दा अगाडि धेरै अलि सानो हुँदादेखि नै मैले जस्तो स्कुल पढ्दा भनौँ मैले मुना पत्रिका, कोपिला, यो कोपिला यसमा चाहिँ कविता चाहिँ लेखिरहेको थिएँ। तर अब खासै नलेज त थिएन, तैपनि अब त्यो जे आउँथ्यो त्यो लेख्दै गएँ। तर पछि गएर जब मैले रेडियो नेपालमा बिम्ब प्रतिबिम्ब प्रोग्रामहरू सुन्न थालेँ र पछि मेरो किसन हजुरले चिन्नुहुन्छ होला, किसन शीतल विवश, विष्णुप्रभा सापकोटा जब भेटेँ त्यसपछि मलाई मुक्तकको छुट्टै रस पस्यो। त्यसपछि चाहिँ मैले कलम मुक्तकमा स्टार्ट गरेको। अनि त्यसपछि अहिले चाहिँ मुक्तक नै एकदमै मनपर्छ। तर फुटकर रूपमा म कविता, कथाहरू, गजलहरू पनि लेख्छु। तर मुक्तकमा जति मजा आउँछ नि त्यो चाहिँ अरूमा अलिक कम आउँछ मलाई। त्यो कारण के होला भनिदिनुहोस् न। जस्तो मुक्तक लेखनमा चाहिँ रुचि रहनु अथवा मुक्तक लेखनमा चाहिँ लगाव रहिरहनु चाहिँ कारण के होला? कारण चाहिँ यस्तो हो, जस्तो कि मलाई चाहिँ पहिल्यैदेखि धेरै लामो लामो लेखहरू लेखिराख्नु चाहिँ खासै मन नलाग्ने। किनभने आजभोलिको जमानामा मान्छेलाई फुर्सद हुँदैन त्यो यति लामो लामो लेखेर एकछिन सट्ट हेर्ने बित्तिकै मान्छेको आँखामा पर्दैन, त्यो पुरै पढिराख्नलाई अलिक गाह्रो गाह्रो हुन्छ। त्यसले गरेर चाहिँ मुक्तक चाहिँ एकदमै छोटो अनि सजिलो, मान्छेको आँखामा पनि परिहाल्ने भएकोले चाहिँ एकदमै मलाई मनपर्ने कारण चाहिँ त्यो हो। अनि त्यसमा चाहिँ फेरि 4 लाइनमा तपाईँले जस्तो कुनै कुनै कुराहरू हुन्छ तपाईँले 2-3 पेजमा लेख्नको लागि राख्नु भएको कुरा 4 लाइनमै सबै कुरा आइदिन्छ के। त्यसले गरेर चाहिँ मलाई एकदमै मन परेको हो। सही भन्नुभयो। तपाईँसँग फेरि पछि जोडिन्छु। उदासजी हुनुहुन्छ काठमाडौँबाट। नाम मात्रै उदास उहाँको, उहाँ सधैँ मुस्कुराइरहनुहुन्छ। उदासजी, यहाँलाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा धेरै धेरै खुसी छु। नमस्कार उदास। हजुर सर, नमस्कार। नमस्कार सर, मेरो तर्फबाट पनि। सर म जति खुसी त सर हुनुहुन्न होला, म झन् अति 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 खुसी भएको छु। तपाईलाई धेरै पछि भेट्न पाएँ। एकदम एकदम सर। अब आजकल के गर्दै हुनुहुन्छ? नेपालमा त लकडाउन छ। हजुर सर। नेपाल जस्तो गरिब मुलुकमा लकडाउन छ। हामी अमेरिका जस्तो देशमा हामी लकडाउन बिना बसेका छौँ। नेपालमा के गर्दै हुनुहुन्छ यतिखेर यो बन्दमा? अब यो समग्रमा अब यो कोभिड-19 को प्रभावले गर्दाखेरि समग्र अब विश्व नै अब अहिले लकडाउनको अवस्थामा रहेको हामी सबैले जागिरहेकै छ। र यसै सन्दर्भमा हाम्रो नेपालमा पनि लकडाउनको एकदम प्रभाव परेको छ नै। र यो कोरोनाको कारणले गर्दाखेरि अब रोगीहरू भनौँ न सङ्क्रमितहरू बढ्दै गइरहेको अवस्थाले गर्दाखेरि पनि अझै सचेत हुनु परेको अवस्था देखिएको छ। यही कारणले गर्दाखेरि अब सबै घरभित्रै बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्ने भन्ने विषयमा सबै नेपाली दाजुभाइहरू सम्पूर्णहरू घरभित्र लकडाउनको अवस्थामा छौँ। अब म पनि यही सेरोफेरोमा यही सन्दर्भमा अब आफ्नो घरभित्र बसेर सुरक्षित रहने काममै छु, यही गरिराखेको छु भनौँ न। तपाईले एउटा वाक्यमा भन्नुहोस् न, मुक्तक के हो? अब यो विषयमा त हाम्रो सरले पनि भनिसक्नुभयो, सरले हजुरले पनि भनि नै सक्नु भएको छ। म आफूले भन्नु पर्दाखेरि छोटो रूपमा आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न सकिने विधालाई म चाहिँ मुक्तक मान्छु। साहित्यिक विधा भन्नु पर्दाखेरि छोटो, चोटिलो पोटिलो भन्छ है, कविता चोटिलो पोटिलो भनेर भनिन्छ है। कविताको एउटा प्रभेद, संक्षिप्त रूपमा आफ्नो भावना अभिव्यक्त गर्न सकिने माध्यम। धन्यवाद धन्यवाद उदासजी। म अब मुक्तक वाचन तर्फ लाग्छु र मुक्तक वाचनको क्रममा आदरणीय दाजु रत्न शमशेर थापाको एउटा मुक्तक यहाँ वाचन गर्न चाहन्छु। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही हैन, मेरो देह केही हैन, केवल एक थुप्रो माटो हो। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रो बाटो हो, मेरो देह केही हैन, केवल एक थुप्रो माटो हो।
गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो धरी सुकेको एक थोपा आँसुको टाटो हो। यो रत्नशमशेर थापा दाइको एकदमै प्रख्यात मुक्तक हो, धेरै चर्चित मुक्तक हो। बिम्ब प्रतिबिम्ब कार्यक्रममा यो बजिरहन्छ। आदरणीय दाजु रमेश पौडेलको सञ्चालनमा रहेको, उहाँले सञ्चालन गर्नुहुने बिम्ब प्रतिबिम्ब कार्यक्रममा बजिरहन्छ। त्यस्तै गरी रमेश पौडेल दाजुले एउटा मुक्तक लेख्नु भएको छ। यो समय अहिलेको भयावह समयलाई मध्यनजर गरेर मैले उहाँको स्वीकृति पनि यहाँ पढ्ने अनुमति चाहे। समयले समयलाई दार्यो यसरी, दुनियाँलाई फसादमा पार्यो यसरी, समयले समयलाई दार्यो यसरी, दुनियाँलाई फसादमा पार्यो यसरी, यसरी नै घुम्ने हो त समयको सुई, के यसरी नै घुम्ने हो त समयको सुई, सारा संसार जित्नेले हारियो यसरी। आज हामी एकदमै भयावह स्थितिमा छौँ। यो स्थितिमा पनि हामी नेपाली मुक्तकलाई विश्वभरि रहनुभएका मुक्तकिला मनहरूलाई पस्कदैछौँ। म आजको मुक्तक वाचन कार्यक्रमलाई अगाडि बढाउने क्रममा दाजु रामकाजी कोनेजीलाई आफ्नो मुक्तक पहिलो म कसरी जाउँ भने प्रत्येक सहभागीबाट दुईवटा मुक्तक सुनाउँ। दाइबाट पनि म पहिलो दुईटा मुक्तक सुन्न चाहन्छु दाइ। हजुर, किनभने म पहिले यो कोरोना सम्बन्धी नै एउटा राखिहालौँ कि मुक्तक पनि, किनभने अहिले हामी कोरोनाले लखिटिराखेको छ हामीलाई र थुनिनु परेको छ घरमा। र यसमा मैले एउटा दैनिकी गुजारा गर्ने एउटा उसको सन्दर्भलाई यहाँ गर्ने, यो दैनिक गुजारामा जुन न्यूनतम एउटा उसमा बाँच्नुपर्ने एउटा उसको सन्दर्भ, यो मेरो फेसबुकमा नि हालेको थिएँ। कहिले जाला लकडाउन भन्दै सबै औँला गन्दै थिए, भोक प्यासा सबलाई उस्तै मान्छे मात्र भिन्दै थिए। कहिले जाला लकडाउन भन्दै सबै औँला गन्दै थिए, भोक प्यासा सबलाई उस्तै मान्छे मात्र भिन्दै थिए। भारी खोस्यो कोरोनाले ज्याला कसले दिन्छ अब, भारी खोस्यो कोरोनाले ज्याला कसले दिन्छ अब, नुन पानीले पेट भरिन्न हजुर, नुन पानीले पेट भरिन्न हजुर, भरिया दाई भन्दै थियो, नुन पानीले पेट भरिन्न हजुर, भरिया दाई भन्दै थियो। यो न्यूनतम पीडा एउटा राखेँ। अब यो आज मात्रै लेखेको एउटा थियो, यो जुन स्वास्थ्यकर्मी छ नि विश्वभरिका, जो चाहिँ बिना बन्दुक यो कोरोना युद्धमा होमिएका छन्, आफूलाई जोखिममा राखेर एउटा ऊ जोगाएको छ, मान्छे के अरे मानवलाई जोगाएको छ र त्यो बारेको एउटा छ। तर अब दुईटा भन्नुभयो, त्यसलाई अहिले मौका पऱ्यो भने पछि भन्नुलाई, त्यो किन स्वास्थ्यकर्मी पनि सम्झाउनु पर्ने ऊ हो यो बेलाको सबभन्दा ठुलो। अब यो मुक्तकतिरै जान्छु म। यो उसमा के भन्छ तपाईँको यो के अरे शहीदको नाम बदनाम भनौँ कि अथवा अवमूल्यनको सानो सन्दर्भ छ। गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिक रङ्गको कात्रो हालेपछि, गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिक रङ्गको कात्रो हालेपछि, गन्नै गाह्रो भयो शहीदको सङ्ख्या यो देशमा, गन्नै गाह्रो भयो शहीदको सङ्ख्या यो देशमा, मात्र 10 लाखमा किनबेच हुन थालेपछि, दुईटा भन्नुभएको थियो। म अलिकति धृष्टता राखेँ। यसोको सानो जवाब यहाँ भयो हुनाले अर्को छ शहीद, मेरो मनको शहीद, चित्त बुझ्यो भने यहाँहरू सम्पूर्णबाट दर्शक उसबाट म समर्थन चाहन्छु। यो रेमिटेन्स सन्दर्भ उकाएको छ। लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने, लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको योगदानमा गन्ने कि नगन्ने, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, मृत्यु वरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने, वरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने। यथार्थ भाइ, यथार्थ। धेरै धेरै धन्यवाद दाइ। दाइसँग फेरि पछि फर्कन्छु र मुक्तक वाचनकै क्रममा म अब घुमेर क्यालिफोर्नियातिर जान्छु। नेपालबाट घुमेर म क्यालिफोर्नियातिर जान्छु। प्रमोदजी नमस्कार।
नमस्कार नमस्कार। आउनुहोस्, दुईटा मुक्तक यहाँको भागमा फेरि अहिले प्रथम चरणमा परेको छ। दुईटा मुक्तक लगातार सुनाउनुहोस्। हुन्छ, म यो आज चाहिँ कोरोनाको कहर जताततै भएकोले यो कोरोनाको कहर होइन कि अलिकति हँसिलो अलिकति रसिलो कुराहरू सुनाउँछु। पहिलो चाहिँ अब म इन्जिनियरिङ काममा भएकोले इन्जिनियर मुक्तक सुनाउँछु। हजुर प्लिज। दुःखका यी आँसुहरू थाम्ने, दुःखका यी आँसुहरू थाम्ने एक बाँध बनाइदेऊ, हाँसो र खुसीका धाराहरूको फोहरा ठडाइदेऊ। दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, हाँसो र खुसीका धारा, हाँसो र खुसीका धाराहरूको फोहरा ठडाइदेऊ। सक्छौ भने रचिदेऊ साँगु एक, सक्छौ भने रचिदेऊ साँगु एक। हे इन्जिनियर मित्र, मानवलाई मानवतासँग जोड्ने, मानवलाई मानवतासँग जोड्ने एक पुल बनाइदेऊ, एक पुल बनाइदेऊ। मिठो मिठो। धन्यवाद। इन्जिनियर साहबलाई विशेष अनुरोध आयो। हजुर। अर्को यो चाहिँ हँसिलो रसिलो मैले अब रेगुलर सुनाउने टाइपको। सरकारले कहिल्यै नगरेको कार्य गरेको कसो होला? सरकारले कहिल्यै नगरेको कार्य गरेको कसो होला? एउटा अचम्मको नयाँ कर थपे कसो होला? एउटा अचम्मको नयाँ कर थपे कसो होला? यो भन्दा बेस कुनै पनि कर हुँदैन। श्रीमतीको करमा कर कसो होला? श्रीमतीको करमा कसै कसो होला? वाह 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 वाह। यो चाहिँ तपाईले एकदमै दैनिक भोग्नु भएको व्यथा जस्तो लाग्यो। तपाईँ भन्नाले तपाईँ पाठकलाई भने मैले, श्रोतालाई भने मैले, तपाईँले त लेखिदिनु भयो मात्रै, तपाईँले त एउटा प्रतिबिम्ब उतारिदिनु भयो मात्रै। तपाईँलाई धन्यवाद। म फेरि फर्कन्छु। म अब न्युयोर्कबाट क्यालिफोर्निया गएको थिएँ। क्यालिफोर्नियाबाट म अब पोर्चुगलतिर जान्छु। बहिनी सबै हुनुहुन्छ? हजुर हजुर दाइ, म सुनिरहेको छु। प्लिज दुईटा मुक्तक निरन्तर सुनाउनुहोस् न, लगातार दुईटा मुक्तक, मिठो मुक्तक। धेरै कोरोना भएको भएर म चाहिँ हल्का आफ्नो देश सम्झेर लेखेको दुईटा मुक्तक सुनाउन चाहन्छु। एउटा मेरो आमाको लागि र एउटा देशको लागि। दुवै आमा हुन्। आउँछ बेला मौका ममताको अर्को पाटोको माया, झस्काउँछ बेला मौका ममताको अर्को पाटोको माया, सरसराउँदो हावाको झोका तिनै गोरेटो बाटोको माया। झस्काउँछ बेला मौका ममताको अर्को पाटोको माया, सरसराउँदो हावाको झोका तिनै गोरेटो बाटोको माया। परिचय उही हो पहिचान उस्तै छ शरीर जहाँ रहोस्, परिचय उही हो पहिचान उस्तै छ शरीर जहाँ रहोस्। दुख्छ केही भने कसैले सायद यही माटोको माया, दुख्छ केही भने कसैले सायद यही माटोको माया। वाह वाह, माटोको माया, देशभक्ति। अनि यो मेरो आमाको लागि लेखेको। नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, पग्लिन्छन् तिम्रा सामु संसारका हरेक ठोसहरू। नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, पग्लिन्छन् तिम्रा सामु संसारका हरेक ठोसहरू। न व्याख्या छ त्यो नामको न विश्लेषणको आँट, न व्याख्या छ त्यो नामको न विश्लेषणको आँट। फिक्का लाग्छ सबै अरू सम्बोधनका शब्दकोशहरू, फिक्का लाग्छ सबै अरू सम्बोधनका शब्द। निकै मिठो लेख्नुहुन्छ। कहाँबाट प्रेरणा पाउनुहुन्छ यस्तो मिठो लेख्नलाई? दाइ यही त हो, अब नजिक प्रकृति, मान्छे, भोगाई सबै यस्तै यस्तै कुराहरूले दाइ। यो निरन्तर जारी रहोस् बहिनी है, शुभकामना छ। दाइ म एउटा रिक्वेस्ट गर्छु हजुरलाई, हजुरको पनि एउटा एकदम राम्रो मुक्तक लेख्नुहुन्छ, हजुरको पनि एउटा यही उपलक्ष्यमा म सुनाउँछु, पक्कै सुनाउँछु।
म पालो नमिचौँ कि भन्ने विचारमा छु। म नेपालबाट फर्केर फेरि न्युयोर्कबाट म नेपालबाट न्युयोर्क आउँछु, नेपाल पुग्छु पहिला अनि फेरि न्युयोर्क आउँछु। हस्, धन्यवाद। उदासजी। हजुर सर, नमस्कार। फेरि पनि पालो मिचिन्छ भनेर उदास त हुनुभएको थिएन नि? होइन होइन, म कहिले उदास नहुनको लागि उदास भएको सर, पिर नगर्नु। सुनाउनुहोस्, यो आफ्ना दुई मुक्तक सुनाउनुहोस्। एकदम सर, म यो सबैले अब स्वदेशमा सबैलाई आमन्त्रण गर्दै म यहाँबाट दुईटा मुक्तक वाचन गर्छु। मानिसहरू प्रत्येक बिहान जन्मिन्छन् र बेलुका मर्छन्। मानिसहरू प्रत्येक बिहान जन्मन्छन् र बेलुका मर्छन्। मानिसहरू प्रत्येक बिहान जन्मिन्छन् र बेलुका मर्छन्। दिउँसो त केवल तिनीहरू बाँचेको अभिनय गर्छन्। मानिसहरू प्रत्येक बिहान जन्मिन्छन् र बेलुका मर्छन्। दिउँसो त केवल तिनीहरू बाँचेको अभिनय गर्छन्। यही दुनियाँमा सयौं वर्ष बाँचिरहेकाहरू पनि छन्। यही दुनियाँमा सयौं वर्ष बाँचिरहेकाहरू पनि छन् जो हर पल देश र समाजमा सत्कार्य गर्न अघि सर्छन्। कस्तो मिठो बोल्नु, कस्तो मिठो। मेरो पहिलो मुक्तक थियो। हान्नुभयो, तिर हान्नुभयो, लाग्यो, कति मिठो लाग्यो। अर्को खुसी लाग्यो सर। दोस्रो म वाचन गर्छु। सबको आफ्नै रीति हुन्छ, भाषा हुन्छ, भेष हुन्छ। सबको आफ्नै रीति हुन्छ, भाषा हुन्छ, भेष हुन्छ, आफ्नै कला संस्कृति हुन्छ, आफ्नै परिवेश हुन्छ। हजुर, सबको आफ्नै रीति हुन्छ, भाषा हुन्छ, भेष हुन्छ, आफ्नै कला संस्कृति हुन्छ, आफ्नै परिवेश हुन्छ। जो सुकैले आफूलाई जहाँ सुकै जसरी चिनाए पनि पहिचानको कुरा हुँदा सबैभन्दा माथि देश हुन्छ। वाह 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 वाह, देश प्रेम एकदम मिठो लाग्यो, साह्रै मिठो लाग्यो उदासजी। अनि एकदम मिठो लाग्यो मलाई नि। तपाईले अनुरोध गर्नुभयो बहिनी सबिले, म एउटा मुक्तक यहाँ बिचमा राख्न चाहन्छु। आँखालाई हेर्यो खाली बरबरी आँसु बर्साइरहन्छ। समयलाई सोद्धा आफू त ठिक छु भन्ने दर्शाइरहन्छ। आँखालाई हेर्यो खाली बरबरी आँसु बर्साइरहन्छ। समयलाई सोद्धा आफू त ठिक छु भन्ने दर्शाइरहन्छ। यो परिस्थितिमा संसार छोडेर जानेलाई सम्झियो भने नि धड्कन धक धकी धड्कन छ र आफैलाई तर्साइरहन्छ। धन्यवाद। म अब अर्को मुक्तकका लागि फेरि म दाजुलाई निमन्त्रणा गर्न चाहन्छु, दाई रामकाजी कोनेजीलाई। दाई दुईटा मुक्तकबाट फेरि सुरु गरौँ दाई, फेरि अगाडि बढौँ। हजुर। नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमय खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र। नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमय खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र। अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले, अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले। चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र। एउटा अर्को यो देशको सन्दर्भ छ, यो नाकाबन्दीको बेलामा लेखेको अलि अगाडिको। त्यसमा एउटा सानो छ, आफूभित्रकै विरोधाभास हामी नेपाली उसमा चाहिँ कहाँनिर भन्ने कुरामा चिन्तन। यसमा मैले दुईटा पात्र प्रयोग गरेको छु, दुईटै मिथकबाट ल्याएको छु। एउटा चाहिँ उसमा के अरे रामायणबाट र एउटा महाभारत, दुईटा पात्र मुक्तको सानो ठाउँ पनि यति अटाउने मजै लाग्यो मलाई, किनभने उहाँको क्यारेक्टरलाई गर्नु अर्थमा। चिन्तन मनन सबको राशन भइदिएपछि, जन्म भाइहरू माझ विभीषण भइदिएपछि, रामको लागि पो मित्र भयो, उसको रावणको लागि द्रोही भयो नि त भइरहेछ। चिन्तन मनन सबको राशन भइदिएपछि, जन्म भाइहरू माझ विभीषण भइदिएपछि, चिर हरण त देशको हुने नै भयो, चिर हरण त देशको हुने नै भयो, चिर हरण त देशको हुने नै भयो। शासन नै जब यहाँ दुशासन भइदिएपछि, शासन नै जब यहाँ दुशासन भइदिएपछि। हजुर दाइ, देश मात्रै भएर पनि नहुने रहेछ, देश मात्र राम्रो भएर पनि नहुने रहेछ, देशमा शासकहरू पनि राम्रो चाहिने रहेछ। विचारले राष्ट्र त्यसरी गाँसिनु पर्यो। हामी नेपाली पहिला हौ, जात धर्म भाषा जे भए पनि पहिला नेपाली,
त्यस अर्थमा यो नाटकको सन्दर्भले छोएर लेखा हो। हजुर, धेरै मिठो दाइ, धेरै मिठो दाइ। दाइसँग फेरि फर्कन्छु म, अब नेपालबाट फेरि क्यालिफोर्नियातिर आउँछु। प्रमोदजी, प्रमोदजी हुनुहुन्छ? प्रमोदजीलाई म आएँ म म्युटमा परेछु। अहिले बिहान चाँडै उठ्नु भएको, सुतिहाल्नु भयो भन्ने जस्तो लाग्यो मलाई। यो चाहिँ मेरो उमेर सुहाउँदो मुक्तक छ। हजुर। खुइलिएको तालुलाई छोप्न मन लाग्छ, खुइलिएको तालुलाई छोप्न मन लाग्छ, बचे खुचेको सेतो कपाल, बचे खुचेको सेतो कपाल रङ्गाउन मन लाग्छ, खुइलिएको तालुलाई छोप्न मन लाग्छ, बचे खुचेको सेतो कपाल रङ्गाउन मन लाग्छ। भगवान र भजनको बेला आयो भन्छन्, भगवान र भजनको बेला आयो भन्छन्, आफूलाई त उही रङ्गीन सपना, आफूलाई त उही रङ्गीन सपना दोहोऱ्याउन मन लाग्छ, मन लाग्छ। मान्छे रङ्गीन हुनुहुन्छ नि तपाईँ। अर्को यो चाहिँ श्रीमतीको लागि। फुलेको कपाल थोकामा रङ्गाउँछिन्, फुलेको कपाल रङ्गाउँछिन्, फुलेको कपाल थोकामा रङ्गाउँछिन्, खुम्चिएको गाला पोतेर सम्याउँछिन्, खुम्चिएको गाला पोतेर सम्याउँछिन्, मिलाउने बानी बसे जस्तो छ, मिलाउने बानी बसे जस्तो छ, आफ्नो उमेर उल्टाएर बताउँछिन्, आफ्नो उमेर उल्टाएर बताउँछिन्। भनेपछि भाउजू अहिले 24 वर्ष जति हुनुभयो। ल ठिकै छ, बधाई छ। तपाईँको प्रत्येक तपाईँको रचनाहरूमा रङ भरिएको हुन्छ। यहाँसँग म फेरि पछि जोडिने छु। म अब क्यालिफोर्नियाबाट पोर्चुगलतिर जान्छु। बहिनी सभी, तपाईँका मुक्तक सुन्न हामी लालायित छौँ। हजुर दाइ, म सुनिरहेछु तपाईँलाई। म चाहिँ एउटा मुक्तक फेरि सुनाउँछु। यो चाहिँ अलिकति रत्न शमशेर दाइ हुनुहुन्छ, उहाँ गीत एकदमै राम्रो लेख्नुहुन्छ, तर उहाँको मुक्तकबाट म अत्यन्तै प्रभावित छु। त्यस्तै एउटा मुक्तक सुनाउँछु यहाँलाई। मृत्यु नभए जीवन बाँच्ने किन आश हुन्थ्यो, मृत्यु नभए जीवन बाँच्ने किन आश हुन्थ्यो, साफ भए सबै मुटु मनमा किन त्रास हुन्थ्यो, मृत्यु नभए जीवन बाँच्ने किन आश हुन्थ्यो, साफ भए सबै मुटु मनमा किन त्रास हुन्थ्यो, मान्छे चित्र जस्तै सुन्दर भइदिए, साँच्चै मान्छे चित्र जस्तै सुन्दर भइदिए, शब्द यो विश्वासमै विषको किन बास हुन्थ्यो, शब्द यो विश्वासमै विषको किन बास हुन्थ्यो। मिठो मिठो मिठो। अर्को एउटा सुनाउँछु, चाहिँ अलिकति नेपालको सन्दर्भमा लेखेछु। जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ, जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ, उड्दा उड्दै परेवाहरू अचेल अचानक बाज भएर आउँछ, जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ, उड्दा उड्दै परेवाहरू अचेल अचानक बाज भएर आउँछ, न आफ्नो आमा चिन्छ न त कुनै छोरी चेलीहरू, न आफ्नो आमा चिन्छ न आफ्नो कुनै छोरी चेलीहरू, देखेर मान्छेका कुरूप मनहरू आफैलाई लाज भएर आउँछ, देखेर मान्छेका कुरूप मनहरू आफैलाई लाज भएर आउँछ। धन्यवाद। यो विकृत समाजलाई उजागर गर्नुभयो। हजुर। न चिन्छ आफ्ना आमाहरू न आफ्ना चेलीहरू। एकदमै विचार प्रधान छ यो मुक्तकमा, धेरैले सोच्नुपर्ने अवस्था छ। गम्भीर बनाउनु भयो समयलाई। धन्यवाद बहिनी। तपाईँले जस्तै सबैले सोचोस्, शासन गर्नेहरूले सोचोस्। यहाँसँग फेरि पछि जोडिन्छु म। अब यहाँबाट फेरि नेपालतिर लाग्न चाहन्छु, काठमाडौँ। उदासी। हजुर। एउटा अब दुईटा मुक्तक। म यो लेखनको सिलसिलामा विषय सन्दर्भहरूको कुरा आउँछन्, लेख्दै जाँदाखेरि सबैको लेखन एउटैमा मोडिँदाखेरि एउटा ट्रेडमार्क जस्तै बन्दो रहेछ कि। अब म यही विषय सम्झन्छु, म मुक्तकमै जान्छु सरासर। पीडाबोधका कुरा लेख्दा दुःख मात्रै पोखिस भन्छन्, देशभक्तिका कुरा लेख्दा तैँले बढी खोकिस भन्छन्।
पीडाबोधका कुरा लेख्दा दुःख मात्रै पोखिस भन्छन्, देशभक्तिका कुरा लेख्दा तैँले बढी पोखिस भन्छन्। भाव सम्वेग यिनै त हुन् जसले जे लेखे पनि, भाव सम्वेग यिनै त हुन् जसले जे लेखे पनि, माया प्रीतका कुरा लेख्दा कति छिटी बोकिस भन्छन्। ल म अर्को सुनाउँछु। अपराधीको नुर गिरेकै हुन्छ सधैँ मन भारी हुन्छ। अपराधीको नुर गिरेकै हुन्छ सधैँ मन भारी हुन्छ, न आफन्तप्रति वफादारी हुन्छ न इमानदारी हुन्छ। अपराधीको नुर गिरेकै हुन्छ सधैँ मन भारी हुन्छ, न आफन्तप्रति वफादारी हुन्छ न इमानदारी हुन्छ। कहाँ राख्ने होला लुटेर ढाँटेर कमाएको सम्पत्ति, कहाँ लगेर राख्ने होला ढाँटेर लुटेर कमाएको सम्पत्ति, न कात्रोमा खल्ती हुन्छ न चिहानमा आलमारी हुन्छ। धन्यवाद। यसैमा म एउटा आफ्नो मुक्तक पनि जोड दिइहाल्छु। एकदम सुन्न आतुर छौँ हामी। हजुर, हामीले धेरै सुन्यौँ देशको राजनीतिको विषयमा, देशमा भ्रष्टाचार भएको विषयमा, बालुवाटारको जग्गाको विषयमा, 70 करोडको घुसको विषयमा। यस्तै यस्तै घटनाहरू घट्दाखेरि पनि म मुक्तक लेख्ने गर्छु। एउटा मुक्तक त्यस्तै छ। माथि साह्रो गाह्रो परे तल झर्यो सकिगो त, माथि साह्रो गाह्रो परे तल झर्यो सकिगो त, पल्लो घरको नरे पल्लो घरमा सर्यो सकिगो त। सरकारी जग्गा निजी बनाउँदा मुद्दा चले, सरकारी जग्गा निजी बनाउँदा मुद्दा चले, थुनिनु पर्यो भने फिर्ता गर्यो सकिगो त। समय यसरी बित्यो कि सरकारी जग्गा पनि आफ्नो निजी बनाउँदा मुद्दा चल्यो भने फिर्ता गर्यो सकियो। छैन कानुन, छैन केही छैन, सजाय छैन। नपरेर माछा माझी ठुस्किनु भयो, यो 70 करोडको कुरो थियो। नपरेर माछा माझी ठुस्किनु भयो, ठुलै माछा पर्दा माझी खुस्किनु भयो। नपरेर माछा माझी ठुस्किनु भयो, ठुलै माछा पर्दा माझी खुस्किनु भयो। माग्यो हात बाँच्न किनारामा जोथ्यो, माग्यो हात बाँच्न किनारामा जोथ्यो, ती हात चिल्ला हुँदा माझी खुस्किनु भयो। ती हात चिल्ला हुँदा माझी खुस्किनु भयो, माझी खुस्केर अन्तै हुनुहुन्छ। यी यस्तै घटनाहरूले मुक्तक लेख्न सिकाउँछ डाक्टर मधु सर। म अब यही क्रमलाई अगाडि बढाउने क्रममा हामीसँग समय अब 10-15 मिनट बाँकी होला यस्तै लाग्छ। म अब रामकाजी कोने दाइलाई एउटा मुक्तक, अब एक-एकवटा मुक्तक सुनाएपछि सायद टुङ्गिन्छ जस्तो लाग्छ। एउटा मुक्तक दाइलाई सुनाउँदै आजको अन्तिम मुक्त भनौँ त दाइको तर्फबाट। हजुर, राजनीतिको सन्दर्भ सानो तपाईँले अघि आयो उसमा स्क्रिनमा आयो। हजुर हजुर, यो राजनीति नै तपाईँले छोएको हुनाले मैले पनि राजनीतिकै सन्दर्भ राख्नु मन लाग्यो। र राजनीतिप्रति हाम्रो सम्मान छ, तर नजाति होइन, के अरे जातीय नेतालाई नजातीय नेताको लागि यो है। कति जाति पनि छन्, जस्तो मनमोहन पनि थिए निष्कलङ्क, हाम्रो के अरे नेपाली कङ्ग्रेस हाम्रो हुनुहुन्थ्यो, उहाँ चाहिँ के भन्छ गणेश मान सिंह प्रधानमन्त्री खाना, तर नजातिलाई मात्र भने मैले। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला, उदाहरण तर दुःखद है। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला। असफल प्रेमीहरू चाहिँ देश बिग्रेको झोकमा, असफल प्रेमीहरू चाहिँ देश बिग्रेको झोकमा आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला, आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला। देशलाई माया गर्ने पनि अब यसरी आश गरौँ। त्यस्तो त देशलाई माया गर्ने त देखिएला दाइ, त्यसरी ल देशै बर्बाद भयो भनेर आत्महत्या गर्ने नेता त कहीँ देखिन सम्भव छ जस्तो लागेन। हाम्रो राजनीतिप्रति हाम्रो सम्मान छ, तर नजाति नेतालाई जाति नेता हजुर कोही नमर्नु पर्नु चाहिँ। हजुरलाई धन्यवाद दाइ। म अब दाइबाट म अब नेपालबाट काठमाडौँबाट क्यालिफोर्निया प्रमोदजी
एउटा रसिलो हँसिलो। उहिले उहिले करके हेराइले फसायो, उहिले करके हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो, जलायो फरक यति मात्र हो प्रिय यही थिए खै पुलतिर हेर्नुभयो, फरक यति मात्र हो प्रिय नबोलेर उहिले, फरक यति मात्र हो प्रिय नबोलेर उहिले, अहिले हरदम बोलेरै सतायो। वाह वाह वाह, भनेपछि आज बेलुकाबाट तपाईको खाना बन्द हुन्छ घरमा। धन्यवाद प्रमोदजी, एकदमै मिठो मुक्त सुनाउनु भयो, एकदमै मिठो मुक्त सुनाउनु भयो। तपाईँ जति रसिलो हुनुहुन्छ त्यस्तै तपाईँका शब्दहरू माला बन्छन्, रङ्गिन रङ्गिन बन्छन् मालाहरू। यहाँलाई धन्यवाद। म फेरि पछि तपाईँसँग जोडिने नै छु। यहाँबाट अब म बहिनी सभी श्रेष्ठसँग जोडिन चाहन्छु, पोर्चुगलमा हुनुहुन्छ बहिनी सभी। हजुर, एउटा मुक्तक सुनाउनु अब, समय अभावले गर्दाखेरि। मैले हिजो साँझ लेखेको थिएँ, तपाईँले भन्नुभएछ एउटा नयाँ त लेख्नु पर्यो भनेर, त्यही मुक्तक सुनाउँछु। कालो मात्रै देख्यौ कोइला भित्रको त्यो हीरा देखेनौ, कालो मात्रै देख्यौ कोइला भित्रको त्यो हीरा थियो, ढुसी भन्यौ फालौ यार्सा गुम्बाको त्यो किरा थियो। कालो मात्रै देख्यौ कोइला भित्रको त्यो हीरा थियो, ढुसी भन्यौ फाल्यौ यार्सा गुम्बाको त्यो किरा थियो। जसलाई आफ्नो भनी अँगाली रह्यौ टाँसेर छातीमा, जसलाई आफ्नो भनी अँगाली रह्यौ टाँसेर छातीमा, छिरेर मुटु जीवन सखाप पार्ने त्यो धमिरा थियो, छिरेर मुटुमा जीवन सखाप पार्ने त्यो धमिरा थियो। धन्यवाद दाइ। मिठो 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 सबै मिठो, धन्यवाद धन्यवाद। सुरक्षित रहनु होला। उदासी। हजुर सर, उदासीलाई एउटा मुक्तक सुनाऊ। ल, घुम्दै फिर्दै मेरो पालो फेरि आयो र यो आजको अवसरको लागि म धेरै धेरै धन्यवाद टक्राउँदै म यो एउटा मुक्तक वाचन गर्न चाहन्छु। न आगो फुक्न बोलायो, न अगुल्टो जोर्न बोलायो, न आगो फुक्न बोलायो, न आगो फुक्न बोलायो, न अगुल्टो जोर्न बोलायो, न घाँस काट्न बोलायो, न भकारो सोर्न बोलायो। न आगो फुक्न बोलायो, न अगुल्टो जोर्न बोलायो, न घाँस काट्न बोलायो, न भकारो सोर्न बोलायो। तिम्रो जिन्दगीको हली ठान्नु मात्रै भयो आफूलाई, तिम्रो जिन्दगीको हली ठान्नु मात्रै भयो आफूलाई। आनन्द सर, तिम्रो जिन्दगीको हली ठान्नु मात्रै भयो आफूलाई, तिम्रो जिन्दगीको हली ठान्नु मात्रै भयो आफूलाई, न बारी जोत्न बोलायो, न डल्ला फर्न बोलायो। व्यङ्ग्य छ, अन्तै हान्नु भयो, व्यङ्ग्य छ, रसिलो व्यङ्ग्य भयो। मिठो मुक्तक सुनाउनु भयो, मिठो मुक्तक सुनाउनु भयो। यसमा अब म पनि एउटा अन्तिम मुक्तक सुनाउँछु र यहाँहरूसँग बिदा माग्न चाहन्छु। वैशमा त भ्यालेन्टाइन मेरा कति कति, वैशमा त भ्यालेन्टाइन मेरा कति कति, उति नै थिए जुनका छेउमा तारा थिए जति। वैशमा त भ्यालेन्टाइन मेरा कति कति, उति नै थिए जुनका छेउमा तारा थिए जति। उमेर ढल्क्यो आकाशबाट तारा पनि झरे, उमेर ढल्क्यो आकाशबाट तारा पनि झरे, बाँकी रह्यो एउटै आकाश म र श्रीमती। धन्यवाद। म अब यहाँ सबैलाई धेरै धेरै दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ होइन, उहाँलाई पनि हामीले अलिकति सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो मलाई। हजुर प्लिज। र अमेरिकामा अब एका बिहान नभन्दै स्पेसली क्यालिफोर्नियाबाट चाहिँ हाम्रो प्रमोद दाई एका बिहानै मुक्तक प्रस्तुत गर्नुभयो। त्यस्तै नेपालमा अँध्यारो भइसकेको छ र पछिल्लो समयमा हामीलाई सृजना शर्मा ज्यूले नमस्कार सबैमा, त्यस्तै रश्मि भट्टज्यूले नमन सबैमा हेर्दैछु भन्नुभएको छ। पुष्पमान जोशी उहाँ न्यू ह्याम्पसरमा हुनुहुन्छ, उहाँले पनि नमस्कार सबैमा। त्यसपछि कृष्ण कडेल जिज्ञासु उहाँले चाहिँ नमस्कार यहाँहरू सबैमा, र उहाँले पोर्चुगलबाट हेरिरहनु भएको छ। हजुर मैले सेयर गर्दै थियो मेरो यहाँनिर उसमा पनि, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार, सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। लक्ष्मी श्रेष्ठज्यूले सम्पूर्ण आदरणीय स्रष्टाहरूमा नमन भन्नुभएको छ। गीता पराजुली पन्त सुन्दैछु हेर्दैछु, त्यस्तै दिपा राई पुन्ज्यूले सबै स्रष्टाहरूमा नमस्कार बोस्टनबाट हेरिरहेछु भन्नुभएको छ। अनि लक्ष्मी श्रेष्ठज्यूले के थपिराख्नु भएको छ भन्दाखेरि कार्यक्रम सञ्चालन गर्नुहुने आनन्द दाई, मधु दाई, माधुरी दाई, ज्ञान दाई, साथै कार्यक्रम हेरिरहने सम्पूर्ण साथी अनुरागीज्यूहरूमा नमस्कार भन्नुभएको छ।
नमस्कार सम्पूर्णमा भन्नुभएको छ। जस्तै वीरेन्द्र मानन्दर न्युयोर्कबाट भेरी नाइस भन्नुभएको छ। अनि सोमराज भाइ ढुङ्गाना उहाँले नमस्कार भन्नुहुन्छ, कति मिठो यो सिर्जना त बजिरहेको हुन्छ सर। सुनिता प्रतिबिम्बले नमस्कार। त्यस्तै भरत गुरधामीज्यूले नमस्ते भन्नुभएको छ। वाउ भन्दै वीरेन्द्र मानन्दरले फेरि थप्नु भएको सरको। सिमी दोर्जेज्यूले वा भन्न चाहिँ हामीलाई चाहिँ अझै ऊर्जा थपिदिनु भएको छ। त्यस्तै आविष्कार कलाले प्रविधिक मुक्तक सुन्न पाउँदा खुसी लाग्यो भन्नुभएको छ। त्यस्तै बाबुराम पोखरेज्यूले आहा आज त सुन्दैछु। सुन्दा प्रतिबिम्बले आहा तपाईँहरूको प्रत्येक जुन मुक्तक प्रस्तुत हुँदाखेरि उहाँले कमेन्ट गरिरहनु भएको थियो। श्रीराम अधिकारीज्यूले मिठो मुक्तक रामकाजी दाई। सिमी दोर्जे वा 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 भन्नुभयो। त्यस्तै लभली प्रमोद सर जे होस् भनेर निलु कृष्ण गिरिज्यूले चाहिँ कमेन्ट राख्नु भएको छ। रश्मि भट्टज्यूले राम्रो। त्यस्तै केबी पारखीज्यूले सबै प्रिय मनहरूमा हार्दिक नमन भन्नुभएको छ। पूजा कुँवरज्यूले वा वा भन्नुभएको छ। त्यस्तै रश्मि भट्टज्यूले नाइस भन्नुभएको छ। केबी पारखीज्यूले आहा अलि ढिलो पो आएको छु, गजब भइरहेछ। हुन पनि हामी अब समयलाई मिलाउँदाखेरि हामी यो समयमा चाहिँ आउन खोजेका हौँ। अझै यसलाई हामी परिमार्जन पनि गर्न सक्नेछौँ। त्यस्तै दिल्ली खरेल ज्यूले उहाँले चाहिँ वा वा भन्नुभएको छ, किनकि यो मुक्तको अन्तिममा आउने त्यसको रिप्लाई नै वा हो होइन। कृष्ण खरेलज्यू उहाँले पनि आहा भन्नुभएको छ। त्यस्तै सुनिता प्रतिबिम्बजीले उहाँले चाहिँ एकदम ताली पड्काउनु भएको छ। केबी पाखरीज्यू म जापानबाट। त्यस्तै दिल्ली खरेलज्यूले नमस्कार। वीरेन्द्र मानन्दज्यूले नमस्कार भन्नुभएको छ। डाक्टर लक्ष्मण श्रेष्ठज्यूले नमस्कार सबैजनाहरूलाई भन्नुभएको छ। अमर त्यागीज्यूले सुन्दर कार्यक्रम। त्यस्तै गणेश लम्सालज्यूले नमस्ते नाइस भन्नुभएको छ। मैले अब सकेसम्म सबैको चाहिँ पढिदिएको छु। कसैको छुट्यो भने माफ पनि लिन चाहन्छु। धन्यवाद ज्ञानजी। हजुर, हाम्रो अतिथिहरूको प्रस्तुति सकिएको हो त? अब हामीले 1 घण्टाको कार्यक्रम उहाँहरूसँग मागेको थियौँ खास चाहिँ होइन, 1 घण्टाको लागि। आफै सबै व्यस्त हुनुहुन्छ होला। अब यो समय हामीले आफू पनि रमायो र हाम्रा मुक्तकिला मनहरू, विश्वभरि रहनुभएका मुक्तकिला मनहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ, नेपाली मुक्तकका विषयमा केही जानकारी दियौँ। जस्तो दाइले पनि भन्नुभयो, रामकाजी दाइले, नेपाल मुक्तक प्रतिष्ठानले एउटा कार्यशाला गोष्ठी गरेर चतुष्पदीय मुक्तकलाई मात्र मुक्तक मानिएको हो। त्यहाँबाट चाहिँ म आफै पनि त्यसमा सहभागी थिएँ। वरिष्ठ मुक्तकारज्यूहरूले चाहिँ भन्नुभएको थियो, हामीले आजसम्म जति लेख्यौँ र नेपाल मुक्तक प्रतिष्ठानले इज्जतका साथ ती मुक्तकहरूलाई मुक्तक मानेर अब उपरान्त चतुष्पदीय मुक्तकलाई मात्रै मानक मुक्तकका रूपमा ल्याउने भनेर उहाँहरूले सहर्ष स्वीकार्नुभयो। त्यसले गर्दा आज नेपालमा चतुष्पदीय मुक्तक विकास भइरहेको छ। यसमा नेपाल मुक्तक प्रतिष्ठान, रामकाजी कोने दाई सबैको चाहिँ एकदमै, रमेश पौडेल दाई सबैको एकदमै लगाव छ यसमा मुक्तकमा र त्यसैले पनि विकास भइरहेको छ। म दाइहरूप्रति सधैँ शिर झुकाउन चाहन्छु। आजको समयलाई विशेष गरी रामकाजी दाई, उदासजी, सवि बहिनी र प्रमोदजीले जसरी समय दिनुभयो त्यसका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि डाक्टर मधुमाधुरी, ज्ञानु श्रेष्ठजीहरूले जसरी चाहिँ मलाई समय दिनुभयो उहाँहरूप्रति धन्यवाद। र आगामी दिनमा फेरि पनि यसरी नै हामी जोडिँदै जानेछौँ। यो भयावह कठिन अवस्थालाई चाहिँ केही शब्दहरू सुनेर यो समयलाई पार गर्दै जानेछौँ भन्ने लाग्छ। धन्यवाद भन्न चाहन्छु। आनन्दजी, धन्यवाद तपाईँलाई धेरै धेरै। विशेष गरी मुक्तकमा यति धेरै राम्रा प्रखर व्यक्तित्वहरूलाई तपाईँ निम्त्याउनु भयो होइन, र त्यसमा पनि मुक्तकको अवधारणा, यसको सैद्धान्तिक पक्षबारे पनि प्रकाश पारिदिनु भयो, जुन चाहिँ हाम्रो न्युयोर्कमा पनि धेरै पटक प्रश्नको विषय बनेको थियो होइन। त्यो जिज्ञासाले मेटिदिनु भयो। अनि एकदमै राम्रो मुक्तक पढ्नु हुँदो रहेछ, वाचन गर्नु हुँदो रहेछ र सिर्जना गर्नु हुँदो रहेछ नेपालबाट उदासीले। उहाँ प्रति पनि नमन, सबै बहिनी प्रति पनि नमन, र प्रमोदजी प्रति नमन, र रामकाजी दाईको दर्शन गर्न पाएँ, उहाँलाई पनि नमन। यो कस्तो लाग्यो भन्दाखेरि एउटा सानो कुरा भन्न मन लागेको थियो कि मलाई, सेयर गर्न मन लाग्यो। अहिलेको यो कोरोनाले गर्दाखेरि नि नेपालका सम्पूर्ण काण्ड उपकाण्ड प्रकरणहरूलाई यसले सिरकले सपास्तो सपिदिएको छ यो कोरोनाले होइन, यो लकडाउनले।
अनि हामीले सबै कुरा बिर्स्यौँ, हामीले चाहिँ आफूले कसरी सुरक्षित गर्ने भन्नेमा मात्र हामी केन्द्रित रह्यौँ। र तपाईँहरू सम्पूर्ण सर्जकहरूलाई, दर्शकहरूलाई म चाहिँ यो मुक्तकिलो यो परिवेशमा मुक्तकै तर्फबाट धन्यवाद दिन चाहन्थेँ। समय 1 मिनेट छ। सुन्नु न, समय त 2 मिनेट रहन्छ होला। तपाईँको मुक्तक नसुनि त कसरी यसलाई बिट मार्छ? सुन्न पाउन सुनेपछि मैले त्यो नेपालकै परिवेश सम्झेँ। यो कोरोना चाहिँ कोरोना प्रकरण, कोरोना संक्रमण चाहिँ नेपालको सम्पूर्ण यो राजनैतिक प्रकरणहरूलाई छोप्ने काण्डहरूलाई छोप्ने एउटा सिरक जस्तो भएको छ, बाक्लो सिरक जस्तो भएको छ। त्यो कुरालाई मैले स्मरण गर्न चाहेँ। देश मुक्तक एउटा प्रतिध्वनि लिम्पिया धुराको भिर पहराबाट, यसको शीर्षक मैले लेखेको छु। मुक्तकमा शीर्षक राख्नु मिल्छ कि मिल्दैन यसको बारेमा मलाई जानकारी छैन, तर मैले त्यसो राख्न चाहेँ। एउटा प्रतिध्वनि लिम्पिया धुराको भिर पहराबाट। लुटतन्त्रको आगोमा शिशु लोकतन्त्र, लुटतन्त्रको आगोमा शिशु लोकतन्त्र पोलिदिएकै छु। लुटतन्त्रको आगोमा शिशु लोकतन्त्र पोलिदिएकै छु। सीमा छ बिक्री किस्ताबन्दीमा, मेची महाकाली खोलिदिएकै छु। किन बहुलाउँछन् निरीह नेपाली फलाक्दै कालापानी? किन बहुलाउँछन् निरीह नेपाली फलाक्दै कालापानी? एक किन जमिन छोड्दिन हावा कुरा बोलिदिएकै छु। सही कुरा बोलिदिनु भएको थियो, हावा कुरा बोलिदिनु भएको छ। ठिकै हो। सम्पूर्ण यो समय र सिर्जना हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि अभिवादन गर्न चाहन्छु। आजका प्रस्तोता आनन्द श्रेष्ठज्यूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र सम्पूर्ण अतिथिवर्गलाई म फेरि पनि नमन गर्न चाहन्छु। तपाईँहरूको यो आजको उपस्थितिले समय र सिर्जनाको यो 8औं श्रृङ्खलालाई अति नै गरिमामय बनाइदिएको छ। मैले यो फिलिङ गरेको छु। तपाईँलाई बहुत धन्यवाद। र आगामी दिनहरूमा तपाईँहरूको उपस्थिति हामीले अपेक्षा गरेका छौँ। र यतिखेर मैले एउटा मेसेज पठाएको थिएँ, समयको अभावले अथवा कुनै टेक्निकल कारणले चाहिँ उहाँ जोइन गर्न सक्नु भएन। कृष्ण धामीजी साहित्यकारजी हुनुहुन्छ एकजना, हाम्रो न्युयोर्कवासी साहित्यकार। उहाँले तपाईँहरू सबैलाई अभिवादन भन्नुभएको छ, नमस्कार नमन भन्नुभएको छ, तपाईँहरूलाई स्वागत भन्नुभएको छ। मैले कुरा राख्न चाहेँ। अनि आनन्दजी, अब यो कार्यक्रमको बारेमा तपाईँले अझै केही कुरा छ भने भन्नुहोस् र म बिदा भएँ। धन्यवाद, तपाईँलाई धन्यवाद। हजुर नमस्कार। यो कार्यक्रमको विषयमा मैले थप भनिरहनु पर्ने कुरो केही छैन। नेपालमा मुक्तकको विकास कसरी भएको छ र मुक्तक के हो भन्ने विषयमा मैले भनि नै हालेँ। चोटिलो पोटिलो काव्यिक विधा हो। यो तुकबन्दी मात्रै मिलाउने विधा नभएर यो काव्यिक विधा हो। यसले समग्रमा एउटा पुरा कविता बोलिने हुन्छ। यसकारण अब फेरि आगामी दिनमा मुक्तक नै लिएर म अगाडि आउनेछु, अरू स्रष्टाहरूलाई लिएर। आज उपस्थित सबै आदरणीय स्रष्टाहरूमा मेरो नमन र हार्दिक धन्यवाद। यहाँहरू सुरक्षित रहनुहोला। धन्यवाद, धेरै धेरै धन्यवाद। सुरक्षित रहनु होला। एकदमै डिफिकल्ट सिचुएसनमा छ अहिले अमेरिका। तपाईहरु अब आफ्नो ख्याल राख्नु होला सबैजना परिवार। धन्यवाद बहिनी। र नेपालमा रहनुहुने रामकाजी दाई र उदासजीसँग मेरो आज पहिलो भेट भयो। रामकाजी दाईसँग त म अस्ति भर्खरै पनि नाटक कुञ्जमा भेट भएको थियो हाम्रो। धेरै खुसी लाग्यो। र प्रमोद दाईले पनि धेरै धेरै धन्यवाद। आज हाम्रो प्रत्यक्ष कुरा भयो। थ्यांक यू सो मच फर एभ्रीवन। स्पेशली थ्यांक यू चाहिँ हाम्रो साहित्य र सृजना कार्यक्रमको लागि धेरै धेरै धन्यवाद। यही साहित्य र सृजना कार्यक्रमको मार्फत यो आनन्द सरले जुन भूमिका बाँध्नुभयो, जुन अवसर दिनुभयो यो कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू सुनाउने र आफ्नो देशको अवस्थाको बारेमा जानकारी दिने, यसको लागि धेरै धेरै धन्यवाद। र पहिलो यही कार्यक्रम मार्फत भेट हुन सम्भव हुनुभएका साहित्य सर्जकज्यूहरूमा पनि मेरो हार्दिक नमन छ। मिठा मिठा रचनाहरू सुन्न पाइयो। भोलिका दिनहरूमा हामीले एकअर्कालाई भावनात्मक रूपमा बाँध्ने भनेकै साहित्य सिर्जनाले हो। यही साहित्य सिर्जनाले नै भएका सम्भावित र विगतका कुराहरूलाई हामीले समाजमा प्रस्तुत गर्न सक्छौँ। यसरी प्रस्तुत गर्दाखेरि कुनै न कुनै कुराले समाजलाई योगदान दिन सक्छ भन्ने मेरो मान्यता रहिआएको छ लेखनको विषयमा। यहाँहरू जहाँ हुनुहुन्छ हुनुभएको ठाउँमा सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।